तपाई सडक मार्ग हुँदै यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोस्। अहिले वर्षाको समयमा अधिकांश सडक जीर्ण र पहिरोको उच्च जोखिममा छन्। कान्तिपुर समाचारमा आज हामी देखाउनेछौं मुख्य राजमार्गको दुरावस्था। सार्वजनिक ओहदामा बस्नेले सम्पत्ति विवरण बुझाउन गरेको आनाकानीले सुशासनमै प्रश्न खडा गरेको प्रसङ्गसँगै हामीसँग हुनेछ सरकारको काम कारबाहीको निगरानी गर्ने संसदीय समितिहरू निष्प्रभावी हुँदा नागरिकका मुद्दा ओझेलमा परेको सन्दर्भ। अन्तर्राष्ट्रिय समाचारमा रुसले युक्रेनको हतियार नष्ट गरेको दाबी अनि खेलकुदमा मकवानपुर गोल्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधिसम्म सम्पत्ति विवरण सार्वजनिक गर्न अनिच्छुक। उच्च ओहदामा बस्नेहरूबाटै कानुन पालना नहुँदा सुशासन र भ्रष्टाचार न्यूनीकरण नारामा सीमित। मुख्य राजमार्गहरूमा बर्खायामको यात्रा जोखिम अझै घटेन। ट्राफिक व्यवस्थापन फितलो हुँदा चालकको मनोमानी, पूर्व सूचना प्रणाली कमजोर हुँदा यात्रुलाई शास्ति। बैंकहरूको कर्जा प्रवाह ठप्प। 15वटा बैंक निक्षेप बढाउने र कर्जा घटाउने दबावमा ग्राहकलाई ऋण पाउनै मुस्किल। युक्रेनले भण्डारण गरिराखेको अत्याधुनिक हतियार नष्ट गरेको रुसको दाबी। युक्रेनले माग्यो अमेरिका र युरोपेली मुलुकसँग थप हतियार। र मकवानपुर गोल्ड कपको उपाधि आर्मी क्लबले जित्यो। फाइनलमा घरेलु टोली विजय युथ क्लब 2-1 गोलले पराजित। वर्षायाम सुरु भएसँगै देशका मुख्य राजमार्गमा सुरक्षा चुनौती बढेको छ। एकातिर जीर्ण सडक, त्यसमाथि बाढी र पहिरोको जोखिमका कारण राजमार्गको सुरक्षामा प्रश्न उठेको हो। दैनिक हजारौं सवारी सञ्चालन हुने नारायणगढ मुगलिङ सडक खण्डसँगै पाल्पा, तनहु लगायतका सडक खण्ड अहिले पहिरोको उच्च जोखिममा छन्। राजमार्गहरू बन्द हुँदा यात्रुले सहज रूपमा सूचना समेत पाउन सकेका छैनन्। अझ पूर्व सूचना दिने प्रणाली त विकास नै भएको छैन। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्डको आबु खैरेनी 4 पावरहाउस नजिकै गत शुक्रबार 81 सडक भाँसियो। गुड्दै गरेको कार र मोटरसाइकल सोही पहिरोमा पर्दा 2 जनाको मृत्यु नै भयो। भाँसिएको सडक छेउको पहिरो ताछेर जोखिमपूर्ण तरिकाले सञ्चालनमा ल्याइएको छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। चितवनको नारायणगढ मुगलिन सडक खण्ड, सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा सडक खण्ड लगायतका सडकमा यस्तै घटना हुँदै आएका छन्। वर्षेनी वर्षायाममा यस्तै समस्या आइरहँदा पनि समाधान गर्न कोही गम्भीर देखिँदैन। जहिले बर्खा लाग्छ तब चाहिँ काम गर्न बनाउन सुरु हुन्छ र अहिले बर्खा लागिसकेपछि एकदम जोखिम छ। यात्रा गर्नलाई एकदम जोखिमपूर्ण छ। नारायणगढ मुगलिन सडक खण्डलाई विस्तार गरिएसँगै निरन्तर पहिरो खस्ने गरेको छ। यो सडकका 33 स्थानलाई उच्च जोखिम क्षेत्र घोषणा गरियो। ती स्थानमा गत वर्ष नै पहिरो रोक्न बायो इन्जिनियरिङ, रक निटिङ र रक बोल्टिङ गर्ने काम सकियो, तर अझै पहिरो खस्ने क्रम रोकिएको छैन। बर्खामा चाहिँ त्यही गर्छौँ, पहिरो फाल्ने, गाडी चलाउने। अनि पहिरो फर्दर ट्रिटमेन्टको लागि त्यो पहिरो अलिकति थामिए जस्तो बायो इन्जिनियरिङ हामी गर्छौँ नि। त्यो चलिराखेको पहिरोमा त्यो गर्दा बिरुवासँगै बगाइदिन्छ। अब यता 20 किलोमिटरमा जुन अहिले त्यति चलेको छैन, यस्तै भयो भने अर्को पटक चाहिँ बायो इन्जिनियरिङ काम गर्न सकिन्छ। पछिल्लो समय नारायणगढ मुगलिन सडक खण्डमा दुर्घटनाको सङ्ख्या पनि बढ्दो छ। चालु आर्थिक वर्षमै 81वटा दुर्घटना भएका छन् भने 18 जनाको मृत्यु हुँदा 200 घाइते भएको तथ्याङ्क ट्राफिक प्रहरीसँग छ। मुगलिन पोखरा सडक खण्डमा पनि चालु आर्थिक वर्षभित्रै 64वटा दुर्घटना भयो भने 39 जनाले ज्यान गुमाए। यी सडक खण्डहरू मात्र होइन, हरेक वर्ष सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा सडक खण्डमा पहिरो खस्ने, सडक भाँसिने गरेको छ। सडक डिभिजन कार्यालयले हरेक वर्ष यही सडक मर्मतमा 10 करोड रुपियाँभन्दा बढी खर्च गर्छ। तर युद्धको समयमा काम नहुँदा समस्या जिउका तिउ छ। कार्यक्रम स्वीकृत गरेर ल्याउने अनि माघ फागुन टेन्डर हुन्थ्यो। अहिले एलएमएसमा सोधे पैसा आउँछ, हामीले भदौ असोजमै टेन्डर गर्छौँ, तथापि यो सुध्रिन सकेका छैन। हामी त अहिले व्यवसाय त वास्तव काम गर्ने मुडमै छैन, तर यो मजबुरीको नाम महात्मा गान्धी भने जस्तै बाध्य भएर हामी चाहिँ यो अप्ठ्यारो ठाउँ, जटिल ठाउँ, सम्बन्धित ठाउँ भनेर हामी रात दिन गरेर काम गरिरहेछौँ। पहिरोको कारण यात्रुले सधैँ शास्ति पाउने गरेका छन्। यसतर्फ कसैको ध्यान पुगेको पाइँदैन। प्रत्येक वर्ष वर्षातको समयमा आफ्नो ज्यानको बाजी राखेर यात्रा गर्न यात्रु बाध्य छन्। राजमार्गको जोखिम दीर्घकालीन समाधानमा तिनै तहका सरकार संवेदनशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल, गोर्खाबाट भिबलाल श्रेष्ठका साथ राजु चौधरी, भरतपुर, चितवन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयमा पटक पटक हुने हडताल र तालाबन्दीको दीर्घकालीन समाधानका लागि के गर्नु पर्ला? ए,
शान्ति क्षेत्र घोषणा, बी राजनीतिकरणको अन्त्य र सी अनुशासित प्राज्ञ। जनमतको अन्तिम परिणाम यस्तो छ: ए शान्ति क्षेत्र घोषणामा 13%, बी राजनीतिकरणको अन्त्यमा 80% र सी अनुशासित प्राज्ञमा 7%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, बर्खायाममा सडक यात्रा सहज बनाउन के गर्नु पर्ला? ए सडकको अवस्था सुधार, बी व्यवस्थित ट्राफिक सूचना प्रणाली र सी यात्रु र चालक नै सचेत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संसदले सबै उपाय खोजेर किसानलाई रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले किसानलाई मल उपलब्ध गराउनुपर्ने सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभा बैठकले सर्वसम्मतिले पारित गरेको हो। संसद बैठकमा एमाले सांसदहरूले अन्य एजेन्डा स्थगन गरेर किसानलाई मल उपलब्ध गराउनुपर्ने विषयमा छलफल गर्न प्रस्ताव गरेका थिए। सुरुमा सत्ता पक्ष त्यसमा प्रक्रियाको कुरो देखाएर उम्किन खोजेको थियो। त्यसका लागि केही बेर संसद नै स्थगित गरिएको थियो। तर पछि सत्ता र प्रतिपक्ष एक ठाउँमा उभिएपछि मल सम्बन्धी सार्वजनिक महत्त्वको जरुरी प्रस्ताव पारित भयो। अत्यावश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउनका लागि सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको यो बैठक नेपाल सरकारलाई निर्देश गर्दछ। उक्त विशेष प्रस्तावलाई सभाले सर्वसम्मतिले सहमति जनाएको घोषणा गर्दछु। प्रस्तावमा 2 घण्टा अलग्गै छलफल भएको थियो। किसानले मल पाउनु पर्नेमा दुवै पक्ष सहमत भए पनि नआउनुको कारणमा भने एकले अर्कोलाई दोष देखाए। यो सरकार आएको 11 महिना भएको छ। 3 वर्ष लगातार जब बजेट अधिवेशन आउँछ, बर्खा आउँछ, मल पाइँदैन। अघिल्लो सरकारका प्रधानमन्त्री, कृषि मन्त्री पनि हामीले उठाएका सवालहरूलाई ताजै होला स्मरण गर्नुहोला। यहाँ यो प्रस्तावको चासो के हो भने कहिले कति यो हामीलाई चाहिने 4 लाख मेट्रिक टन मल अहिले मुख्य बाली धानको लागि कहिले ल्याउनुहुन्छ त्यो कुरा चाहिएको हो। त्यसकारण यो अर्जेन्ट छ, आजै चाहियो, अहिले चाहियो। G2G अनुसार मल किन पठाउनु भएन भनी शिर उठाएर जिज्ञासा राख्नु भएन। यसैको परिणाम हो मल अभाव। संसद बैठकमा 8वटा मन्त्रालयका लागि छुट्याइएको बजेटबारे सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिएका छन्। संघीय सरकारकै अनुसरण गरेर प्रदेश सरकारहरू नयाँ कार्यक्रम सार्वजनिक गर्ने होडबाजीमा छन्। तर संघको नक्कल गरेर घोषणा गरेका अधिकांश कार्यक्रम अलपत्र छन्। 7 प्रदेशले आगामी असार 1 गते पहिलो कार्यकालको अन्तिम बजेट ल्याउने तयारी गरिरहँदा चर्चा बटुल्ने उद्देश्यले पहिलो वर्षदेखि नै समेटेका एकाध बाहेकका कार्यक्रमले गति लिन सकेका छैनन्। वर्षदेखि नै एक विद्यालय एक नर्स कार्यक्रम घोषणा गरेको थियो। तर 5औं वर्षमा आइपुग्दासम्म नमुना परीक्षणका नाममा एकाध विद्यालय बाहेक अन्यत्र लागू भएको छैन। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, गरिब किसानको साथमा बागमती सरकार, सबै बाँझो जमिनको उपयोग लगायतका कार्यक्रम पनि कागजमै सीमित छन्। बागमतीमा जस्तै कर्णाली प्रदेश सरकारका कार्यक्रमको अवस्था पनि उस्तै छ। प्रत्येक घर स्वरोजगार कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम, मेक इन कर्णाली सहितका योजना पनि कागजी दस्तावेजमा सीमित छन्। यी क्षेत्रहरूमा हामीले प्राथमिकताका साथ अगाडिदेखि काम गर्दै आएका छौँ र आगामी दिनमा हाम्रो अब रोजगारी सिर्जना गर्ने, गरिबी घटाउने, हैन, स्वास्थ्य शिक्षाका यी महत्त्वपूर्ण जो इस्युहरू छन्, यी इस्युहरूलाई सम्बोधन गर्नको लागि हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्मार्ट कृषि कार्यक्रम, कृषकका लागि सुलभ कर्जा, स्वास्थ्य मन्त्री ग्रामीण चेतना कार्यक्रमलाई लुम्बिनी प्रदेश सरकारले हरेक वर्ष समेट्दै आएको छ। विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम, एक सहकारी एक उत्पादन, सूचना प्रविधि पार्क गण्डकी प्रदेश सरकारका लोकप्रिय कार्यक्रम हुन्। चर्चाका लागि मिठो नारासहित घोषणा गरिएका यस्ता अधिकांश कार्यक्रम कार्यान्वयन हुनु त परै जाओस्, कार्यविधि समेत बन्ने गरेका छैनन्। एक निर्वाचन क्षेत्र, एक कृषि सडक चाहिँ निर्माण गर्ने कुरा, मतलब यी धेरै विषयवस्तुहरू अहिले सरकारको धेरै ठुल्ठुला पपुलर कार्यक्रमहरू छन्। यो कार्यक्रमहरू हेर्दाखेरि यो सबैलाई बजेट विनियोजन गर्ने आधार कहाँ के छ?
हामीलाई हेर्दाखेरि चाहिँ त्यो बजेट बनाउन सक्ने आधार पनि छ। एक पालिका एक खेल मैदान, प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम, प्रदेशको पानी प्रदेशकै जनताको लगानी प्रदेश एक सरकारले घोषणा गरेका कार्यक्रम हुन्। युवाको जवानी प्रदेशको लगानी, नमुना गाउँ आफै बनाऊ, प्रदेश सरकार कृषकको अभिभावक लगायतका कार्यक्रम सुदूरपश्चिमका पुरानै कार्यक्रम हुन्। विपन्न परिवार रोजगार कार्यक्रम, मुख्यमन्त्री किसान उत्थान सहितका दर्जनभन्दा बढी कार्यक्रम मध्य प्रदेशले बजेटमा समेट्दै आएको छ, तर एकाध बाहेकका कार्यक्रम कार्यान्वयन भएका छैनन्। बजेट आकर्षक त जुनसुकै सरकारले पनि ल्याउन चाहन्छ, किनभने सबै जनताको चाहिँ हर्टमा चाहिँ टच हुने खालको कार्यक्रम आओस् भन्ने जुनसुकै सरकारको पनि चाहना हो। एक घर एक धारा, एक स्थानीय तह एक उद्योग ग्राम, एक पालिका एक खेल मैदान लगायतका कार्यक्रम सबै प्रदेशले समेट्दै आएका छन्, तर 4.5 वर्षको अवधिमा घोषित अधिकांश कार्यक्रममा प्रगति नहुँदा नागरिकलाई निराशा दिलाउने बाहेक केही हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुने बताएका छन्। बर्दियाको बारबर्दिया नगरपालिकामा पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले सरकारमा रहेका सबै दल र प्रमुख प्रतिपक्षी एमाले पनि मङ्सिरमा चुनाव गर्न सहमत भएको बताए। चुनाव एकै चरणमा हुने सम्भावना रहेको उनको भनाइ छ। निर्वाचन अब मोटामोटी हामीले गठबन्धनभित्र कुराकानी गर्दा र प्रतिपक्षको समेत पनि मङ्सिरको पहिलो हप्तातिर या कार्तिकको अन्तिममा नै निर्वाचन गर्नुपर्छ भन्ने कुरा भएको छ र हामी प्रधानमन्त्री लगायत गठबन्धनमा हामीले छलफल गर्दा मङ्सिरको पहिलो हप्तामा हुने नै बढी सम्भावना छ। त्यसकारण हामी कोही पनि कन्फ्युजन हुन पर्दैन, चुनाव मङ्सिरमा हुन्छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केन्द्रित हुने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आज स्थानीय तह निर्वाचनको समीक्षा गर्न बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले आगामी निर्वाचनमा केन्द्रित हुने निर्णय गरेको हो। बैठकमा स्थानीय तह निर्वाचनमा पार्टीले ल्याएको मत परिणामबारे समीक्षा भएको थियो। निर्वाचनमा कमजोर मत परिणाम आउनुमा सरकारले स्रोत साधन दुरुपयोग गरेको र पार्टीभित्रैबाट अन्तर्घात भएको निष्कर्ष एमालेको छ। नेपालमा भ्रष्टाचार बढेको बढै छ। तथ्याङ्कले मात्रै होइन, सत्ता सञ्चालक, नीति निर्माता र उच्च पदस्थहरूको सम्पत्ति र जीवनशैलीले पनि त्यही देखाउँछ। तर सुशासन, मितव्ययिता र पारदर्शिताको कानुन तथा इमानको पालना उनीहरू अधिकांशले नै गर्दैनन्। प्रधानमन्त्री तथा मन्त्रीहरूकै सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी भइरहँदा सुशासनका लागि स्थानीय तहका जनप्रतिनिधिको सम्पत्ति सार्वजनिक हुनुपर्ने विषय पनि जोडतोडका साथ उठेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। प्रत्येक आर्थिक वर्षमा त्यसको अद्यावधि गराउनुपर्छ। तर अधिकांशका लागि यस्तो व्यवस्था बाध्यता वा झारा टार्ने मेलो बन्ने गरेको छ। नीतिमा लेखिने र कुरामा भनिने पारदर्शिता र सुशासन व्यवहारमा नहुँदाकै कारण भ्रष्टाचार दिनदिनै र सर्वत्र बढेको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपाल विश्वकै बढी भ्रष्टाचार हुने मध्येको मुलुकमा पर्छ। राजनीतिक प्रशासनिक सुरक्षादेखि न्यायालयसम्म भ्रष्टाचार बढ्नुको एउटा कारण सम्पत्ति विवरण सार्वजनिक गर्न कन्जुसियाई र गरे पनि यथार्थ नदिने प्रवृत्तिलाई मानिएको छ। सार्वजनिक पदमा बस्नेहरूले आफ्नो सम्पत्ति चाहिँ पारदर्शी गरिदियो भने अथवा बाहिरले सार्वजनिकीकरण गरिदियो भने त्यसले उहाँहरूकै चाहिँ प्रतिष्ठामा बढोत्तरी हुने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार भएको देखाएको छ। त्यसैले स्थानीय तहका जनप्रतिनिधिको सम्पत्ति विवरण पनि सार्वजनिक गराउनु पर्ने माग भइरहेको छ। र सार्वजनिक सम्पत्तिको विवरण म आफ्नो नोमिनेसन फर्मको कलममा कम्प्लिटली भरेको छु। त्यसैले मलाई लाग्दछ कि म आफ्नो विवरण नेपाल सरकारले पुर्याइसकेको छु। कुनै खालको गलत क्रियाकलापद्वारा फेरि सम्पत्ति आर्जन गर्छ कि भन्ने चाहिँ जो खालको शङ्का हुन्छ, त्यो शङ्का निवारण गर्नको लागि पनि म चाहिँ व्यक्तिगत सम्पत्ति सार्वजनिक गर्छु। 45,000 भन्दा धेरै जनप्रतिनिधिको सम्पत्ति विवरण पारदर्शी हुँदा त्यसले सुशासनमा कस्तो प्रभाव पार्छ त?
राजनीतिक नेतृत्व, हाम्रो सरकार, हाम्रा निर्वाचित जनप्रतिनिधिहरू प्रतिबद्ध भए भने भ्रष्टाचारको अन्त्य गर्नको लागि, सुशासनलाई बलियो बनाउनको लागि त्यसले काम गर्छ, त्यसले परिणाम दिन्छ। र यो समग्र कामलाई कहाँबाट अगाडि बढाउने भन्दा कतिपय चिजहरू सँगसँगै पनि जान्छ। तर कम्तीमा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो, त्यसपछि अध्यावधि गर्दै जानुभयो। यसले एउटा विश्वासको वातावरण निर्माण गर्छ। त्यसो त सेवा प्रदायक सार्वजनिक निकाय र राज्यको सुविधा ग्रहण गर्नेहरूको हकमा पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था भए पनि कतिपयले गोप्यतासँग जोडेर हेरेको देखिन्छ। नीतिगत अल्झनका कारण समेत सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी हुने गरेको छ। निष्पक्ष व्यक्तित्वको छवि बनाएका न्यायिक क्षेत्रमा पनि त्यो पक्षको पनि ज्ञान भएका मान्छेहरूले यो बनाउने परम्परा बसाल्नु पर्थ्यो। संसदमा यसमाथि व्यापक बहस हुनु पर्थ्यो। अब अहिले संसददेखि सबैतिर चाहिँ यो स्वार्थ समूहहरू हावी भएको हुनाले नियम कानुन पनि आफू खुसी बनाउने र भएका नियम कानुनहरूलाई पनि पालना नगर्ने परम्परा चाहिँ बढेर गएको छ। भ्रष्टाचार रोकथाम र सुशासनका लागि राज्यका सबै अङ्गमा जिम्मेवारी सम्हाल्नेहरू पारदर्शी र इमान्दार हुनैपर्छ। नेता, मन्त्री, जनप्रतिनिधि वा उच्च पदमा पुग्न मरिहत्ते गर्ने अनि पदमा पुगेपछि सम्पत्ति जोड्न मात्रै ध्यान दिने प्रवृत्ति अन्त्य गर्ने हो भने सम्पत्ति विवरण सार्वजनिक गर्न कसैले हिचकिचाउनु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। सार्वजनिक पद धारण गरेकाहरू सम्पत्ति सार्वजनिक गर्न किन इच्छुक नदेखिएका होलान्? जनताको आवाज। भ्रष्टाचारको केही पोल खुल्छ कि भनेर उहाँलाई शङ्का लाग्छ होला। आफ्नै सम्पत्ति हो, यसलाई त मैले सार्वजनिक गर्न पर्दैन होला भनेर होला। भोलि भ्रष्टाचार कति कमाइन्छ भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन। कालो धन गरेर कमाउन सक्छन् नि त, त्यो अझै त्यसलाई नदेखाइकन राखिराख्यो भने त पछिको धन त थप्न पाइएन। धेरै घुसपेस खाने चलन छ नि त। सेवाका भावनाले गरिने जति पनि कामहरू पेसाको रूपमा लिन थाले। चुनावमा खर्च गरेका छन्, जुन खर्च तिनीहरूले त्यहीँबाट असुल गर्ने देखिएकोले अकुत सम्पत्ति कमाउने, विभिन्न तरिकाले भ्रष्टाचार गर्ने र त्यो भएको कारणले गर्दा धेरै देखाउनु पर्दाखेरि चाहिँ कतै केही आफूलाई कुनै लाख लागि थोरै देखाउनु त सजिलै हुन्थ्यो भन्ने पनि उद्देश्य लिएर नदेखाएको हुन सक्छ। गैर कानुनी हिसाबले पनि उनीहरूले आम्दानीहरू गरेका हुन सक्छन्। राजस्व तिर्नुपर्ने कुराहरूमा पनि भोलि अलिक बढी पर्न सक्छ भनेर ती आफ्नो लुकाउने गरेको हो। कमाई कति छ र उहाँहरूको प्रगति कति छ त्यो हेरेर बुझ्न सकिन्छ, त्यही भएर उहाँहरू लुकाउनुहुन्छ। कुन बाटोबाट ल्याएको छ, राम्रो बाटो छ कि नराम्रो बाटो छ, त्यो सबै कुरा खुलासा भइहाल्छ नि। पुस्तो पुस्ता जोड्ने जुन अवस्था हुन्छ त्यो जनताको सामने आउँछ। नराम्रो नेतले कमाएको अचुक सम्पत्ति चाहिँ बाहिर आउँदाखेरि भोलि मुद्दा मामिला पर्ला। यदि भ्रष्टाचार भएको छैन भने आफ्नो सम्पत्ति सार्वजनिक गर्न उहाँहरूलाई के अप्ठ्यारो पर्यो? राष्ट्रको ढुकुटीमा खेलबाड गर्ने यिनी नै हुन्। के गरी आयो कसरी आयो भन्ने हिसाब किताब बाहिर थाहा हुन जान्छ भनेर नगरेको होला। भ्रष्टाचार न्यूनीकरण गर्नतिर ध्यानै हुँदैन, नगरेपछि पनि केही हुँदैन भन्ने खालको चाहिँ आफ्नो दम्म चाहिँ देखाएको कारणले गर्दा कतिखेर उनीसँग सम्पत्ति धेरै आउने हो त्यो उनीहरूलाई थाहा छैन। माथि गइसकेपछि उनीहरूलाई हामीले जो गरे पनि हुन्छ भन्ने एउटा मनपरी अथवा घमण्ड हुन्छ। नेपालमा पछिल्लो समय अवैध रकम बरामद हुने क्रम बढेको छ। सुरक्षा निकायले अवैध रकम बरामद गरेपछि सम्पत्तिको स्रोत नखोजी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग अथवा सम्पत्ति शुद्धिकरण विभागलाई बुझाउने गरेको छ। अपराध तथा गैरकानुनी माध्यमबाट आर्जित सम्पत्तिको छानबिन र अनुसन्धान गर्ने छुट्टा छुट्टै निकाय छन्, तर त्यसमा जोडिएका अपराधमाथिको अनुसन्धान भने फितलो देखिएको छ। गत साता प्रहरीले काठमाडौँको नागढुङ्गाबाट 4 चिनिया नागरिकको साथबाट 3 करोड 89 लाख रुपियाँ बरामद गर्यो। चिनिया नागरिकले बैंकिङ प्रणाली बाहिरबाट यति ठूलो रकम के प्रयोजनका लागि ल्याएका थिए र त्यसको गन्तव्य कहाँ थियो भन्ने बारे प्रहरीले अनुसन्धान नै गरेन। बरामद रकम सहित प्रहरीले पक्राउ परेकालाई सम्पत्ति शुद्धिकरण विभागमा बुझायो। प्रहरीले प्रारम्भिक अनुसन्धान समेत नगरेपछि विदेशी नागरिक समेत जोडिएको घटनाको निष्कर्षमा पुग्न विभागलाई त्यति सजिलो छैन। गत साउनबाट यता मात्रै प्रहरीले 8 करोड 50 लाख भन्दा बढी स्रोत नखुलेको रकम अनुसन्धान नगरी राजस्व अनुसन्धान विभाग अथवा सम्पत्ति शुद्धिकरण विभागलाई बुझाएको छ। 5 वर्षमा यस्ता रकम करिब 42 करोड बरामद भएको छ। तर यो रकमको स्रोत मात्रै नखुलेको होइन कि गन्तव्य समेत
पत्तो छैन। त्यो रकम कहाँबाट कुन अपराधबाट आर्जित भएको भन्ने सन्दर्भमा त्योसँग सम्बद्ध कसुर हेर्ने निकायहरू जस्तै नेपाल प्रहरी भयो र उहाँहरूले नै त्यस सन्दर्भमा छानबिन गरेर त्यसपछि मात्र यदि त्यसमा चाहिँ मनी लन्ड्रिङको इलिमेन्टहरू देखियो भने त्यो चाहिँ हामी कहाँ आउँदा चाहिँ राम्रो हुन्थ्यो। अपराधबाट आर्जित रकमलाई राज्य संयन्त्रबाट छलेर अन्यत्र लगानी गर्ने र त्यसलाई वैध बनाउने माथिको अनुसन्धान सम्पत्ति शुद्धिकरण विभागले गर्दै आएको छ। सम्पत्ति शुद्धिकरणले भ्रष्टाचार, राजस्व छली, हुन्डी, बैंकिङ कसुर तथा संगठित अपराधलाई अवैध आर्जनको जोखिमपूर्ण क्षेत्रको रूपमा हेरेको छ। प्रहरीले भने संगठित अपराध बाहेकको मुद्दा हेर्ने अधिकार आफूमा नभएको जनाएको छ। सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने क्रममा त्यो सम्पत्ति इलिगल गेटवेबाट प्राप्त गरेको हो अथवा त्यसले ल्याएको हो भन्ने कुरो जानकारीमा राखेर यदि थप अनुसन्धानको लागि संगठित अपराध अन्तर्गत मुद्दा चलाउनु पर्ने अवस्था रहेछ भनेदेखि त्यस्तो मुद्दाको कारबाहीको लागि चाहिँ प्रहरीलाई अनुरोध गर्यो भने त्यो सम्पत्ति के भन्छ यसलाई संगठित अपराध अन्तर्गत मुद्दा चलाउनलाई प्रहरीलाई अनुरोध भएमा त्यसलाई त्यसरी प्रहरीले अनुसन्धान कार्य गरेर अगाडि बढाएको अवस्था छ। नेपालबाट आतंकवादमा हुन सक्ने लगानी नियन्त्रण अथवा सम्पत्ति शुद्धिकरणमा भइरहेको कारबाहीबारे अन्तर्राष्ट्रिय निकायमा अध्यावधिक हुँदैछ। यदि यो विषयमा प्रभावकारी हुन नसके समस्या हुन सक्ने देखिएको विज्ञको सुझाव छ। पैसाको स्रोत टेरोरिस्ट अथवा चाहिँ त्यो इलिगल क्रिमिनल ग्रुपबाट आयो, यहाँभित्र आयो, यहाँ बिजनेसमा चाहिँ त्यो लगानी भयो। यो लगानी भइसकेपछि के भयो, त्यो अब व्हाइट मनी भयो। त्यस कारणले त्यो टेरोरिस्ट फाइनेन्सिङको अथवा अर्गनाइज क्रिमिनलहरूको लगानी गर्ने चाहिँ एउटा ठाउँ पनि नबनोस्। धेरै क्षेत्रसँग कोअर्डिनेसन र कोअपरेसन गर्नुपर्ने चाहिँ इन्भेस्टिगेसन हो। त्यस कारणले यसमा अत्यन्त चाहिँ स्किलफुल, नलेजफुल र अनेस्ट इन्भेस्टिगेटरहरू चाहिन्छ। अपराधबाट आर्जित रकममाथिको अनुसन्धान र दण्ड कठोर नहुने हो भने आर्थिक सुशासन कायम हुन सक्दैन। यो सँगै अर्थतन्त्रमा पार्ने नकारात्मक प्रभावलाई समेत कम गर्न नसक्ने स्थिति आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको औपचारिक तालिका आइसकेको छैन, तर सत्ता पक्ष र विपक्षी सांसदले अनेक आशंका जनाउँदै संसदमै प्रश्न उठाइरहेका छन्। नेपाल अमेरिका सम्बन्धको 75 वर्ष पुगेको सन्दर्भमा देउवा अमेरिकाको औपचारिक भ्रमणमा जान लागेका हुन्, तर तयारीबारे प्रश्न नपार्दा भ्रमणमा हुन सक्ने सम्झौता र समझदारीप्रति आशंका उब्जिएको हो। भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरूबीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन। संसदमा सत्तापक्षबाटै प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द गर्न गरिएको मागप्रति प्रमुख प्रतिपक्षी दलले प्रश्न गरेको हो। 20 वर्षपछि अमेरिकामा हुन लागेको सरकार प्रमुखको औपचारिक भ्रमणमा सत्तापक्षले नै गरेको आशंकाले कूटनीतिक सम्बन्धमा पार्ने असर र परराष्ट्र नीतिमाथि प्रश्न भने उठेको छ। प्रधानमन्त्री स्वयंले रक्षा मन्त्रालय सम्हालिरहेका छन्। यति बेला प्रधानमन्त्रीलाई अमेरिकी राष्ट्रपतिले बोलाउँदा रणनीतिक सैन्य समझदारी पो हुने हो कि भन्ने आशंका सत्तारूढ दलभित्रै छ। प्रधानमन्त्रीको भ्रमणलाई दक्षिण एसिया क्षेत्रमा अमेरिका चीन बीच बढ्दै गएको तिक्ततासँग पनि जोडेर हेरिएको छ। भोलि सरकारको पालादेखि स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी एग्रिमेन्ट चाहिँ पाइपलाइनमा रहेको अवस्था एउटा पोइन्ट थियो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अमेरिकन अधिकारीहरू चाहिँ पटक पटक नेपाल भिजिट गरेर चाहिँ यो विषयमा चाहिँ प्रेसराइज गरिरहेको अवस्था पनि देखिन्छ हैन। र यो दुईटा पक्षलाई हेर्दाखेरि र प्रधानमन्त्रीज्यूको भिजिट, प्रधान सेनापतिको भिजिटको बेलामा चाहिँ कतै यो विषयमा सहमति गर्ने दिशातर्फ जाने त होइन। हुन त कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष पुगेको अवसरमा नेपाल र अमेरिकी उच्च तहमा भ्रमणको संख्या बाक्लिएको छ, तर आर्थिक विकास र अमेरिकी सहयोगमै भ्रमण केन्द्रित हुने भनिए पनि अहिलेसम्म मिति र एजेन्डा तय भएको छैन। द्वन्द्वले सबैलाई चिन्तित बनाएको बेला छ। अब यो बेलामा चाहिँ नेपालले भ्रमण गर्दाखेरि आफूले कुन प्रकारबाट सहयोगीहरूको चाहिँ समूहमा योगदान गर्न सक्छ भन्ने कुरा चाहिँ बृहत पक्षमा हो। जहाँसम्म अमेरिका नेपालको चाहिँ कुरा छ, अब एमसिसी साइन गरेपछि हामीहरू चाहिँ एक प्रकारले गर्दाखेरि
पहिलेको प्रावधानभन्दा नै हामी पुगेका छौँ भन्ने कुराको भान हुन्छ। अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसिसी संसदबाट पारित गरेपछि अमेरिकाले औपचारिक निमन्त्रणा गरेको बुझाइएकातिर छ। त्यसैले पनि अमेरिका र चीन बीच चिसिएको सम्बन्ध र आफ्नो भूराजनीतिक अवस्थितिलाई उपयोग गर्न खोज्ने तर्फ भने नेपाल सचेत हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले नेपालको आधिकारिक क्षेत्रफल घोषणा बारेमा मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको बताएकी छिन्। प्रतिनिधि सभाको दोस्रो बैठकमा उठेका प्रश्नको जवाब दिँदै उनले आवश्यक प्रक्रिया पूरा गरी क्षेत्रफल घोषणा गर्ने जानकारी दिइन्। सरकारले 2077 साल जेठ 7 गते नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्यमा आएको उतार चढावका कारण समयमै मल ल्याउन नसकिएको बताएका छन्। बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सरकारले बेलायतमा मासिक करिब 4 लाख तलब प्राप्त हुने गरी 10,000 नर्स बेलायत पठाउने गरी सम्झौता गर्न लागेको बताए। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध परेको रिटमाथिको सुनवाई हेर्दैमा रहेको छ। सरकारले वैशाख 18 गते धीरज प्रताप सिंहलाई प्रहरी प्रमुख बनाएको विरुद्धमा प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले दायर गरेको रिटलाई असार 5 गतेका लागि हेर्दैमा राखिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की र न्यायाधीश कुमार चुडालको संयुक्त इजलासले आज सुनवाई नटुङ्ग्याएपछि 5 गतेका लागि राखिएको हो। आफू 17 महिना वरिष्ठ हुँदाहुँदै सिंहलाई महानिरीक्षकमा नियुक्त गरेको भन्दै अदालत गएका पोखरेल 1 महिना लामो बिदा बसेका थिए। उनको बिदा सकिएर थप गर्न खोजे पनि महानिरीक्षक सिंहले अस्वीकृत गरिदिएका छन्। अर्थ र विकास। नेपाल राष्ट्र बैंकको निर्देशनअनुसार असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले कर्जा निक्षेप अनुपात अर्थात् सिडी रेसियो कम्तीमा 90% कायम गर्नुपर्नेछ। तर अहिलेसम्म 27वटा वाणिज्य बैंकमध्ये 15वटाको सिडी रेसियो 90% माथि छ, जसका कारण यी बैंकलाई निक्षेप बढाउन र कर्जा घटाउन दबाव परेको छ। यसले गर्दा ग्राहकले ऋण पाउनै मुस्किल देखिएको छ। ग्राहकले जम्मा गरेको सबै रकम बैंकले ऋणको रूपमा लगानी गर्न पाउँदैनन्। अर्थात् 100 रुपियाँ जम्मा गरेमा 90 रुपियाँ मात्र बैंकले लगानी गर्न पाउँछन्। कम्तीमा 10 रुपियाँ बैंकमै राख्नुपर्छ। यो व्यवस्था अनुसार अहिलेसम्म धेरै बैंक तथा वित्तीय संस्थाले सिडी रेसियो लागू गर्न सकेका छैनन्, जुन आगामी असारसम्म कायम गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। राष्ट्र बैंकको नियम पालना गर्न बैंकहरूले 3 महिनादेखि कर्जा असुली गर्न लागेका छन्, तर निक्षेप अपेक्षित रूपमा बन्न सकेको छैन, जसका कारण ऋण पाउन त धेरै नै कठिन भएको छ। विगतमा हामीले गएको 1.5 वर्ष असुली कारबाही पनि गरेका थिएनौँ। पछिल्लो 3 महिनादेखि हामी असुलीको मुभमेन्ट पनि छौँ। हरेक दिन हेऱ्यो भने सूचनाहरू आइरहेको छ। यो तर के भने अब कर्जा हामी चाहिँ असुल उप हुने अवस्था छ कि छैन, त्यो एउटा आफ्नै चुनौती छ। किनभने जहिले पनि कर्जा चाहिँ खुल्या छ भने त्यस्ता कुराको व्यवस्थापन सँगसँगै आइरहेकै हुन्छ र अहिले असुलीबाट पनि केही घट्ने सम्भावना स्वाभाविक छ, किनभने असारमा सबैलाई थाहा छ। र केही कुराहरू चाहिँ अब बेचेर पनि आफूलाई पोर्टफोलियो गर्नुपर्छ भने धेरै ब्याङ्कहरूले त्यो पोर्टफोलियो म्यानेज गरिरहेको हुनुहुन्छ। अहिले सेन्चुरी, प्राइम, कुमारी, बैंक अफ काठमाडौँ र नेपाल बङ्गलादेश बैंकको सिडी रेसियो 95% को हाराहारीमा छ। अर्थात् यी बैंकलाई कर्जा घटाउने र निक्षेप बढाउने दबाव अन्य बैंकको भन्दा बढी छ। बैंकहरूले राष्ट्र बैंकबाट 2 खर्ब 31 अर्ब रुपियाँ बराबरको सापटी सुविधा लिएका छन्, तर पनि बजारमा लगानीयोग्य रकम अभाव कायमै छ। तरलता बैंकहरूलाई सहज बनाउनका लागि राष्ट्र बैंकले निरन्तर स्थायी तरलता सुविधा दिइरहेको छ। अहिले पनि 231 अर्ब नेपाल राष्ट्र बैंकले उपलब्ध गराएको स्थायी तरलता सुविधा लगानीमा रहेको देखिन्छ। 115 अर्ब जति रिफाइनान्स रहेको देखिन्छ। त यसरी तरलता उपलब्ध गराउने विभिन्न एभेन्यूज राष्ट्र बैंकले प्रयोग गरिरहेकै छ। तथापि बैंकहरूको कर्जा निक्षेप अनुपात 90% कायम गर्नका लागि उहाँहरूले थप सजग चाहिँ हुनुपर्ने अवस्था छ।
कोरोना महामारीपछि बढेको आयात र व्यवसाय तथा उद्यम विस्तारका लागि ठूलो रकम बैंकिङ प्रणालीबाट बाहिरियो। अब पनि कर्जा रोक्न नसके सिडी रेसियो काम गर्न चुनौती हुने देखिन्छ। कर्जा विस्तार भयो र त्यही मार्केटमा त्यो पैसा रह्यो भने त डिपोजिट बढ्ने भयो नि त। तर त्यो पैसा चाहिँ तपाईको यदि आयातमा गयो हैन अथवा त्यो पैसा तपाईको अनौपचारिक क्षेत्रमा गयो भने चाहिँ अनि डिपोजिटमा समस्या हुन्छ। सो यो बुझ्नुपर्ने कुरा के भन्दाखेरि पर्फेक्ट मार्केटमा जुन हामीले इकोनोमिक्स पढ्दाखेरि थ्योरिटिकली पढ्छौँ हैन, पढ्दाखेरि चाहिँ यदि तपाईको कर्जा विस्तारले त्यही बजारभित्रै पैसा रह्यो भने चाहिँ समस्या पार्दैन। तर त्यो पैसा चाहिँ तपाईको यदि आयातमा गइदियो या अनौपचारिक क्षेत्रमा गइदियो भने चाहिँ डिपोजिट त्यो सालले बढ्दैन, लोन मात्रै बढ्छ अनि सिडी रेसियो त असर पारिहाल्छ। कर्जा विस्तार हुन नपाउँदा अर्थतन्त्रमा नकारात्मक असर पर्छ। सरकारले लिएको 8% को आर्थिक वृद्धिका लागि थप 9 खर्ब बराबरको कर्जा आवश्यक छ, जसका लागि स्रोत जुटाउन सरकारी खर्च र रेमिटेन्स मात्रै पर्याप्त छैन। वैदेशिक लगानीसँगै वित्तीय संस्थाले विदेशबाट सापटी ल्याउने कामलाई तीव्रता दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी फुटबल क्लबले मकवानपुर गोल्ड कपको उपाधि रक्षा गरेको छ। आज भएको फाइनलमा आर्मीले घरेलु टोली विजय युथ क्लब हेटौडालाई 2-1 गोलले पराजित गरेको हो। पिप्ले क्याम्प रङ्गशालामा आर्मीले खेल सुरु भएको 14औं मिनेटमा भरत खवासको गोल मार्फत अग्रता लिएको थियो। घरेलु समर्थकको साथ पाएको विजय युथले 26औं मिनेटमा बराबरी गोल फर्कायो। उसका लागि डोना थापाले पेनाल्टीमा गोल गरेका हुन्। आर्मीका युद्ध शाहीले डिबक्स क्षेत्रभित्र विमल राणालाई फाउल गरेपछि विजयले पेनाल्टी पाएको थियो। 1-1 को रोमाञ्चक बराबरीबाट अघि बढेको खेलको दोस्रो हाफमा फेरि आर्मी हावी भयो। 50औं मिनेटमा कमल बहादुर थापाले गोल गरेपछि 2-1 ले पछि परेको विजय युथ खेलमा फर्कन सकेन। गत वर्ष पनि आर्मीले उपाधि जित्दा विजय युथलाई नै हराएको थियो। च्याम्पियन आर्मीले नगद 15 लाख र उपविजेता विजय युथले 10 लाख पुरस्कार प्राप्त गर्यो। विजय युथका अशोक बराल प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। अन्य विधामा भने आर्मीले वर्चस्व जमायो। एसीसी महिला T20 च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टिमको घोषणा भएको छ। प्रशिक्षक जगत टमाटाले आज रुबिना छेत्रीको कप्तानीमा 15 सदस्यीय टोलीको नाम सार्वजनिक गरेका हुन्। मनिषा उपाध्यायले पहिलो पटक सिनियर टिममा स्थान बनाएकी छिन्। उनी यसै साता सम्पन्न भएको अन्डर 19 विश्वकप छनौट खेलेर फर्किएकी हुन्। सिनियर खेलाडी सरिता मगर भने टिमबाट बाहिरिएकी छन्। सन् 2009 मा राष्ट्रिय टिममा डेब्यू गरे यता सरिता पहिलो पटक ड्रप भएकी हुन्। छनौट भएका अन्य खेलाडीमा इन्दु वर्मा, सीता राणा मगर, ज्योति पाण्डे, कविता कुँवर, कविता जोशी, अस्मिना कर्माचार्य, डली भट्ट, बिन्दु रावल, सङ्गीता राई, अप्सरी बेगम, काजल श्रेष्ठ र शबनम राई छन्। लेग स्पिनर 15 वर्षीय हिरणमाई राय भने ट्राभल डकुमेन्ट नबन्दा टिममा पर्न सकिनन्। ममता चौधरीले पुनरागमन गरेकी छिन्। प्रतियोगिता आगामी शुक्रबारबाट मलेसियामा सुरु हुँदैछ। नेपाल रहेको समूह बी मा हङकङ, बहराइन, कुवेत र भुटान छन्। समूह ए मा मलेसिया, ओमान, कतार, सिङ्गापुर र UAE छन्। फाइनल पुग्ने दुई टिमले अक्टोबर 22 देखि बङ्गलादेशमा हुने एसिया कप खेल्ने अवसर प्राप्त गर्नेछन्। नेपाल ITF एसिया अन्डर 12 टिम टेनिस प्रतियोगिता रिजनल क्वालिफाइङ इभेन्ट साउथ एसियामा पराजित भएको छ। आज भएको बोइज र गर्ल्स दुवै टोली पराजित भएको हो। बोइजमा श्रीलङ्काले नेपाललाई 3-0 ले पराजित गर्यो। सिङ्गल्समा मयूरनले आदृत नेपाललाई 6-0, 6-2 तथा सोमरत्नले ब्रिजेश अर्याललाई 6-4, 6-4 को सोझो सेटमा हराएका हुन्। डबल्समा मयूरन र मृथु थन्थ्रीको जोडीले ब्रिजेश र असव सम्राट हाडाको जोडीलाई 6-2, 6-2 को सिधा सेटमा हराए। बोइजमै बङ्गलादेशले मालदिप्स तथा भारतले भुटानलाई समान 3-0 को सेटमा पन्छाए। गर्ल्समा मालदिप्सले नेपाललाई 3 सेटमा निराश पार्यो। पहिलो सिङ्गल्समा प्राज्ञा मानन्धरले कलिमलाई 6-1, 6-2 को सोझो सेटमा हराएकी थिइन्। अर्कोमा निशानले शिवाली गुरुङलाई 6-1, 3-6, 6-4 ले पराजित गर्दै खेललाई 1-1 को बराबरीमा ल्याइन्। निर्णायक डबल्समा निशान र अलीको जोडीले शिवाली र प्रान्जाको जोडीलाई 6-0, 6-2 ले लगाउँदै जित सुनिश्चित गरे। अन्य खेलमा श्रीलङ्काले बङ्गलादेश तथा भारतले भुटानलाई समान 3-0 को सेटमा हराए। प्रतियोगितामा दक्षिण एसियाका 7 राष्ट्रको सहभागिता छ। पाकिस्तानका भने बोइज खेलाडी मात्र प्रतिस्पर्धामा छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।